अब मैले मेरो कुराहरु सदनमा राखे मलाई जसरी गिरफ्तार गरिएको थियो र त्योभन्दा पहिला मैले मेरो हृदयको अन्तस्करणबाट सबै सभासदहरुलाई धन्यवाद दिए नमन गरे। पक्ष प्रतिपक्षका सबै सांसदहरुले जसले मलाई त्यस्तो दुखद घडीमा सहयोग गर्नुभएको थियो र न्यायमूर्तिहरुलाई पनि मैले धन्यवाद ज्ञापन गरे। तपाईहरुले सुनि नै हाल्नुभयो र अहिलेको अब मैले त्यहाँ राखेको कुरा के हो भने यो सरकार वास्तवमा हामी नेपाली कांग्रेस पनि यो गर्नुभित्र छौं तर हामीलाई यो सरकारमा हामी छौं भन्ने हामीले फिल गरेका छैनौं किनभने यो सरकार पूर्ण रूपमा असफल सरकार हो। यो गभर्नमेन्टले जनताको पक्षमा कुनै पनि काम गर्न सकेको छैन। तपाईहरु ध्यान दिनुस् त 1% ब्याज कुनै दूरदराजको एउटा गरिब नागरिकको घटाइदिन सकेको छैन नि त। एउटा पढ्न चाहने एउटा बच्चा दूरदराजको एउटा बच्चा पढ्न चाहन्छ भने उसको निम्ति एउटा छात्रवृत्ति बढाइदिन सकेको छैन नि त हो कि। जनताका न्यूनतम आवश्यकतालाई एड्रेस गर्न नसकेको हुँदाखेरि यो सरकार पूर्ण रूपमा असफल सरकार हो र अहिलेको प्रधानमन्त्री र अहिलेको गृहमन्त्रीको जुन स्टाइल छ जुन रवैया छ यो चाहिँ प्रजातान्त्रिक देशको प्रधानमन्त्री र गृहमन्त्रीको रूपमा नभएर एउटा आतंककारीहरूको समूहले चलाए जस्तो गरेर उहाँहरूले चाहिँ त्यो मोडालिटीमा चलाइरहनु भएको छ। यो उहाँले रोक्नुपर्छ, मोडालिटी चेन्ज गर्नुपर्छ। र मैले चाहिँ मोडालिटीको मात्रै कुरा गरे हो, मैले प्रचण्डजीलाई आतंककारी भने होइन कि मोडालिटी। अब मलाई समातेको स्टाइल आतंककारी स्टाइल है, क्रिमिनल टाइपले पुरै चाहिँ होइन। अर्को चाहिँ उहाँहरूले चाहिँ अहिले जुन मोडलमा चलाइरहनु भएको छ त्यो चाहिँ आतंककारी मोडल हो। त्यो चाहिँ त्यस कारणले यो मोडललाई चाहिँ डेमोक्रेटिक मोडलमा कन्भर्ट गर्नुपर्छ र गृहमन्त्रीको राजीनामा त इन्तु किन्तु परन्तु केही छैन, उहाँले राजीनामा गर्नुपर्छ। उहाँले राजीनामा नगरिकन कति दिन यो संसदलाई बन्धक बनाउने भन्ने मात्रै हो। यो चाहिँ अहिलेको नेपालको प्रधानमन्त्रीको हातमा छ र मलाई लाग्छ यो सरकार अब ढिलो चाँडो जान्छ होइन। मेरो पुरानो स्ट्यान्ड सबै कायम छ भनेको छु नि मैले। अहिले यसो भने त अहिले सिचुएसन के हो भने मलाई एरेस्ट गरिसके पछाडि प्रायोरिटी नम्बर 1 मा गृहमन्त्री पर्नुभयो। मलाई एरेस्ट गरिसके पछाडि अर्थमन्त्रीको राजीनामाको प्रधानमन्त्रीको राजीनामा के अरे यो गृहमन्त्रीको राजीनामाको जुन छ त्यो त मेरो पुरानो स्ट्यान्ड कायमै छ नि। कहिले हो त आमरण अनसनमा बस्ने तपाईँ? अब यो पुरानो भएपछि त अब प्रक्रिया देख्नु न। अहिले त अहिले म तपाईलाई सुरुदेखि भनिरहेको थिएँ नि यो पक्ष प्रतिपक्ष बीचको क्वेसन होइन नि, यो नेपाली जनतासँग सम्बन्धित प्रश्न हो। यो हामीले हाम्रो नाति पुस्ताको निम्ति गरेको हो। हेर्नुहोस् राज्यको एयरपोर्टलाई क्याप्चर गरेर तस्करी गर्न पाइने कि नपाइने भन्ने प्रश्न हो के। त्यस कारणले अनसन त अन्तिम हो। सबै यत्रो सांसदहरु लाग्नु भएको छ किन चिन्ता गर्नुहुन्छ? जस्तो सुनील शर्मालाई गिरफ्तार गरेको आधारमा चाहिँ राजीनामाको चाहिँ र्यांकिङ परिवर्तन हुने अवस्था सिर्जना भइसकेको हैन। सुरुदेखि नै मैले र्यांकिङ परिवर्तन गरेको छैन। सुरुदेखि नै राजीनामा तपाईलाई थाहा छ नि यो एजेन्डा मैले उठान गरे हैन र साथी हो हैन। एजेन्डा उठान गरेको हो, मेरो एजेन्डा कायम छ, मेरो अडान कायम छ, यो कायम रहन्छ जानुहुन्छ। एउटा सांसदको नैतिकताले इथिक्सले चाहिँ सरकारलाई प्रधानमन्त्रीलाई आतंककारी संसदमा बाहिर यो स्टाइल मोडालिटी आतंककारी भने हो। मोडालिटी उहाँहरुको जुन छ जसले चलाएन त्यहाँ त प्रधानमन्त्री स्वयं हुनुहुन्छ त। तपाईले प्रधानमन्त्री हुनुहुन्छ भनेर उहाँसँग आर्मी छ सेना छ पुलिस छ भनेर यहाँ बाटा हिँड्ने मान्छेलाई भुट्न पाइन्छ? अनि एरेस्ट गर्ने हो भने पौडापुर्ची नदीकन पौडा गर्न पाइन्छ त? त्यस्तो प्रधानमन्त्री चाहिँ त्यो चाहिँ न्यायिक प्रधानमन्त्री भयो भएन नि त। उहाँ सुध्रिनुपर्छ। अब उहाँहरुले कानुनको अन्दरमा रहेर संविधानको बमोजिम चाहिँ काम गर्नुपर्छ। देशकोमा उहाँहरू पावरफुल हुनुहुन्छ भनेर जे पाते गर्न पाइँदैन। हामीलाई त्यसो गर्छन् भने तपाईँहरूको हालत के होला भोलि? तर तपाईकै मागको कारण अहिले संसद बस्न सकेन हैन। यो एउटा राम्रो त भएन नि। अब धेरै कानुनहरू बन्न सकेको छैन, सबै कानुनहरू अलमलिएको छ। त्यसको जिम्मेवारी प्रधानमन्त्रीले लिने। नयाँ राजनीतिक दलहरूले संसद हाइज्याक भयो भन्नु। उहाँ चाहिँ तस्करका संरक्षकहरूलाई चाहिँ संरक्षण गर्ने हो भने त्यसको जवाफदेही उहाँले दिनुपर्छ। आज तपाई एमालेसँग मिलेर तपाईलाई मात्र साथ दिएन एजेन्डा मिल्यो यार। एजेन्डा मैले सुधै भनिरहेको थिएँ सबैले सबैसँग हाम्रो यो मेरो एजेन्डा सबैसँग मिलाएको छ। देशको एजेन्डा तपाईहरुसँग मिलाएको छैन र तपाईहरु मेरो साथमा त हुनुहुन्छ। राबी लामिछानेले आज चाहिँ संसद हाइज्याक भयो भन्नु भएको छ। साच्चै नै हाइज्याक भयो? अनि म नेता पनि हो यसरी बुझ्नुस्। यो भ्रम नबस्नु होला। म नेता हैन कि होइन। जनताले जिताएर पठाएको नेपाली कांग्रेसले सबभन्दा हाईएस्ट मत दिएर पठाएको नेपाली कांग्रेसको महासमितिको सदस्य हो। म एउटा टिम लिड गर्ने मान्छे हो, म टिमभित्र स्ट्रङ मान्छे हो होइन। म चाहिँ मैले कांग्रेस पार्टीको म नेता हो, मैले जान पाउँदिनँ। म भोलि माधव नेपाललाई भेट्न जान्छु, पर्सि म उपेन्द्र यादवलाई भेट्न जान्छु होइन। हिजो म खड्गप्रसाद ओलीलाई भेट्न गएँ। देशका नेताहरूलाई भेट्न नपाउने भन्ने हुन्छ र यार। जननायक होइन अब यो धेरैचोटि यो क्वेसन सोधेर यो केही फाइदा छैन। मैले यसको जवाफ पनि दिइसकेको छु। थ्यांक यू। तर रवि लामिछानेले त हेर्नुस् यो इस्यु अदालतमा पुगिसकेको छ। अदालतमा भएको विषय अदालतले चाहिँ जो क्लियरेन्स दिएर पठाइसकेको विषय यो अनुसन्धानमा रहेको विषयमा यो आइहाल्छ नि जवाफ। पछि त फैसला आइहाल्छ नि। तपाईको चाहिँ के हो त? मैले त 20औं पल्ट 50औं पल्ट भनिसकेको होइन प्रमाणित गर्छु भनिसकेको किन चिन्ता गर्नुहुन्छ? तर तपाईहरुले गर्दाखेरि यो अहिले चाहिँ हाइज्याक भयो भनेर रवि लामिछानेले भनिरहनु भएको छ। के हाइज्याक? संसद हाइज्याक गर्यो भन्ने कुरा सुनेको छैन। अखर भन्नुभयो यो मिडियामा। हैन हामीले गर्दा हैन, हाम्रो एजेन्डा त्यस्तो छ नि। अब एजेन्डा हाम्रो त्यस्तो छ। एजेन्डाको कारणले गर्दाखेरि अब प्रधानमन्त्रीले यसलाई चाहिँ अवरोध गरेर राख्नु भएको छ। उहाँले खोलाउनुपर्छ। यो खोलाउने दायित्व उहाँको। गृहमन्त्रीलाई जय नेपाल गर्ने हो, घरतिर पठाइदिने।